नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्रहरू, आज म तपाईँहरूलाई यो भिडियोमा टिकटकमा हातमा फोटो नचाहेको भिडियो, हातमा पिक्चर नचाहेको भिडियो कसरी बनाउने भन्ने बारेमा नयाँ जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। टिकटकमा हामीले हातमा फोटो अथवा पिक्चर नचाहेको भिडियो बनाउनका लागि के गर्नुपर्छ भनेर म यो भिडियोमा स्टेप बाई स्टेप कम्प्लिट प्रोसेस सिकाउँदैछु। त्यसको लागि सबभन्दा पहिला तपाईँहरूले टिकटकमा जानुहोला र टिकटकमा गइसकेपछि यो प्लस भन्ने अप्सनमा क्लिक गर्नुहोला। यो प्लसको अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्दै हुनुहुन्छ यो रातो, त्यसपछि यो माथितिर तपाईहरु देख्दै हुनुहुन्छ। यसमा गएर तपाईहरुले टाइम सेट गर्नुहोला कति मिनेटको भिडियो बनाउने भनेर। टाइम सेट गरिसकेपछि यो रातो अप्सनमा थिचिरहनु होला र यसरी हात नचाहेको, हात हल्लाएको, तपाईले यताउता घुमाएको भिडियो रेकर्ड गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर अपलोडमा गएर पनि त्यसरी हात हल्लाएको भिडियो पहिले रेकर्ड गरेर अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि यो इफेक्टमा जानु होला। इफेक्टमा जानु होला र इफेक्टमा गएर तपाईहरुले अब यहाँनिरबाट एउटा हात ह्यान्डको अप्सन छ। यहाँनिर तलतिर सार्दै जानु होला। इफेक्टमा सार्दै गइसकेपछि तपाईहरुले यहाँनिर एउटा अप्सन देख्न सक्नुहुनेछ। म तपाईहरुलाई देखाउँदै छु। यसरी इफेक्ट भित्र यहाँनिर ह्यान्डको चित्र छ। यो हातको चित्रमा क्लिक गर्नु होला र यो चित्रलाई क्लिक गरेर ओपन गर्नु होला। त्यसपछि यहाँ माथिबाट प्लसको अप्सन छ। यो प्लसको अप्सनमा गएर तपाईले फोटो लिनु होला, जुन फोटो तपाईहरु हातमा नचाउन चाहनुहुन्छ। मैले यो फोटो लिए। अब यो फोटो लिइसकेपछि तपाईहरुले यो फोटो त्यहाँनिर आउँछ। त्यसपछि तपाईहरुले हात हल्लाउनु होला। यसरी जता जता हात लग्नुहुन्छ त्यतै फोटो जाने छ। त्यसको लागि अब तपाईले यो रातो बटनमा थिचेर चाहिँ तपाईहरुले त्यो भिडियोलाई रेकर्ड गर्न सक्नुहुन्छ, अथवा पहिल्यै भिडियो तपाईहरुले रेकर्ड गरेर हात हल्लाएर यसरी हल्लाएको भिडियो राख्नु भएको छ भने त्यसलाई पनि अपलोड गरेर तपाईहरुले त्यहाँनिर त्यो इफेक्टमा गएर त्यो फोटो हाल्न सक्नुहुन्छ। फेरि म तपाईहरुलाई देखाउँदै छु। त्यसको लागि यो प्लसको अप्सनमा जानु होला। प्लसको अप्सनमा गएर तपाईहरुले यहाँनिरबाट यहाँ देख्दै हुनुहुन्छ यो रातो ठाउँमा थिचेर भिडियो रेकर्ड गर्नु होला र तपाईले यो अपलोडमा गएर पनि तपाईले भिडियो रेकर्ड गरेको अपलोड गर्न सक्नुहुन्छ। यहाँ माथिबाट टाइम सेट गर्नु होला। त्यसपछि तपाईले इफेक्ट भन्ने अप्सनमा जानु होला। इफेक्टमा अप्सनमा गइसकेपछि तपाईले यहाँनिर एउटा हातको चित्र देख्न सक्नुहुनेछ। यो इफेक्टको अप्सनमा गएर तपाईले यहाँनिर सर्च गर्नु होला, यहाँनिर खोज्नु होला। तपाईले यसरी खोज्दै गइसकेपछि हामीले यहाँनिर हातको चित्र भएको एउटा ह्यान्डको हातको चित्र भएको यहाँनिर अप्सन देख्छौँ। त्यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर यो देखिरहेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनिरबाट फोटो छान्ने अप्सन आउनेछ। यहाँबाट तपाईले फोटो छान्नु होला। फोटो छानिसकेपछि अब फोटो लिनु होला। फोटो लिइसकेपछि अब तपाईहरुले यहाँ फोटो आउँछ। यहाँबाट फोटो लिए। फोटो लिइसकेपछि अब तपाईहरुले यहाँनिर हात तपाईहरुले त्यो फोटो सँगसँगै हात यसरी हल्लाउनु भयो भने फोटो सँगसँगै तपाईहरुको साथमा जान्छ। तपाईहरुले यो रातो अप्सनमा थिचिरहेर चाहिँ भिडियो रेकर्ड गर्न सक्नुहुनेछ। यसरी यो हात हल्लाइरहनु होला र तपाईहरुले त्यो रातो अप्सनमा थिचेर चाहिँ तपाईहरुले भिडियो रेकर्ड गर्न सक्नुहुनेछ र तपाईहरुको यो पिक्चर तपाईहरुले जतातिर हात हल्लाउनुहुन्छ त्यतै जानेछ। यसरी चाहिँ हामीले हातमा पिक्चर फोटो हल्लाएको भिडियो बनाउन सक्छौँ। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरुमा यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरुको साथमा आइरहनेछु। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।